हेलो एभ्रिवान। आज मैले सेट भन्ने च्याप्टर अन्तर्गत टाइप्स अफ सेट लेसनको इक्जाम्पलहरू बुझाउन खोज्दैछु। यहाँ चाहिँ इक्जाम्पल एउटा मात्रै दिएको रहेछ, हेरौँ है त। आइडेन्टिफाई विच अफ द फ्लोइङ सेट्स आर फाइनाइट अर इन्फाइनाइट। तल दिएको सेटहरूमा चाहिँ कुन चाहिँ फाइनाइट सेट हो र कुन चाहिँ इन्फाइनाइट सेट हो छुट्टाऊ भनेको छ है। क्वेसन नम्बर एमा सेट अफ अड नम्बर्स लेस देन 10। पहिला यसको हेरौँ। हियर लेट ए इक्वल टू अड नम्बर लेस देन 10। यहाँ चाहिँ के भनेको छ, अड नम्बर लेस देन 10 भन्ने जुन सेट छ यसलाई चाहिँ ए भनेर सपोज गरेको छ। त्यस पछाडि यसलाई लिस्टिङ मेथडमा जनाउँदाखेरि कसरी भयो त, कर्ली ब्राकेटभित्र 1 3 5 7 9 अड नम्बर लेस देन 10 चाहिँ इनियर भयो। त्यसपछि सिन्स द इलिमेन्ट्स अफ सेट ए आर काउन्टेबल एन्ड फाइनाइट। सेट ए को इलिमेन्टहरू काउन्टेबल र फाइनाइट भएको कारणले इट इज फाइनाइट सेट। यो सेट चाहिँ के भयो त, फाइनाइट सेट भयो, किनभने यहाँ चाहिँ काउन्टेबल नम्बर अफ इलिमेन्ट छ, जम्मा 5वटा मात्रै इलिमेन्टहरू छ। त्यस्तै गरेर क्वेसन नम्बर बीमा चाहिँ के भनेको छ त, सेट अफ नेचुरल नम्बर्स। क्वेसन नम्बर बीको सोलुसन हेरौँ। हियर लेट एन इक्वल टू नेचुरल नम्बर्स। नेचुरल नम्बर्सलाई चाहिँ एनले डिनोट गरेको छ, जसको इलिमेन्टहरू के हुन्छन् त 1 2 3 डट डट डट। यसको अर्थ चाहिँ 1 2 3 1 1 ले बढाउँदै गएर कतिसम्म हुन्छ त, इन्फिनिटीसम्म हुन्छ है। इन द सेट एन देयर आर इन्फाइनाइट नम्बर अफ नेचुरल नम्बर्स। सेट एनमा चाहिँ के हुन्छ त, नेचुरल नम्बरहरू अनगिन्ती हुन्छ, इन्फाइनाइट हुन्छ। विच वी क्यान नट काउन्ट, जुन चाहिँ हामीले काउन्ट गर्न सकिन्न, सो इट इज एन इन्फाइनाइट सेट। त्यो भएको भएर यो एन भन्ने सेट अथवा सेट अफ नेचुरल नम्बर्स भन्ने सेट चाहिँ के भयो त, इन्फाइनाइट सेट भयो। बुकमा दिएको इक्जाम्पललाई मैले आफै कपीमा पनि गरेर देखाएको छु, त्यो पनि हेरौँ है त। क्वेसन नम्बर एमा चाहिँ के थियो त, सेट अफ अड नम्बर्स लेस देन 10। सोलुसन लेट एक्स इक्वल टू अड नम्बर लेस देन 10। यहाँ चाहिँ के भयो त, अड नम्बर लेस देन 10 भन्ने सेटलाई चाहिँ मैले एक्स सपोज गरेँ, जहाँ कि बुकमा चाहिँ ए सपोज गरेको थियो। यसरी ए बी सी एक्स वाई जेड जेसुकै सपोज गर्नु पनि पाइन्छ है। अर एक्स इक्वल टू 1 3 5 7 9। यसलाई लिस्टिङ मेथडमा बनाउँदाखेरि के भयो त, 1 3 5 7 9 नै भयो यहाँको जस्तै। हियर द इलिमेन्ट्स अफ सेट एक्स आर काउन्टेबल। सेट एक्सको इलिमेन्टहरू चाहिँ के छन् त, काउन्टेबल छन्, गन्न सकिने छन्, 5वटा मात्रै छन् है। देयरफोर द गिभन सेट इज फाइनाइट सेट। त्यो भएको भएर यो दिएको सेट चाहिँ के हो त, फाइनाइट सेट हो। यसरी पनि गर्न सकिन्छ है त। त्यस्तै गरेर क्वेसन नम्बर बीको पनि हेरौँ। सेट अफ नेचुरल नम्बर्स भनेको थियो, म चाहिँ बुकको पनि देखाउन चाहेँ। सेट अफ नेचुरल नम्बर्स सोलुसन लेट वाइ इक्वल टू नेचुरल नम्बर्स। अब बुकमा चाहिँ नेचुरल नम्बर भन्ने सेटलाई चाहिँ एनले डिनोट गरेको थियो, मैले चाहिँ वाइले डिनोट गरेको छु। वाइ इक्वल टू नेचुरल नम्बर्स अर वाइ इक्वल टू 1 2 3। यहाँ चाहिँ हामीले 4 5 गरेर लेख्न पनि सकिन्छ, अझै लेख्दा पनि केही फरक पर्दैन, डट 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 लेखियो, त्यसपछि ब्राकेट क्लोज है। हियर द इलिमेन्ट्स अफ सेट वाइ आर अनकाउन्टेबल। वाइ भन्ने सेटको इलिमेन्टहरू चाहिँ के छन् त, अनकाउन्टेबल छ। देयरफोर द गिभन सेट इज इन्फाइनाइट सेट। त्यो भएर यो दिएको सेट चाहिँ के हो त, इन्फाइनाइट सेट हो। यसरी हामीले बुकमा चाहिँ जसरी दिएको छ त्यसरी नै गर्नुपर्छ भन्ने छैन, अथवा कुनै पनि टिचरले चाहिँ कसरी गर्नुहुन्छ त्यही तरिकाले नै गर्नुपर्छ भन्ने छैन है। अलिकति फर्मालिटी, अलिकति ल्याङ्ग्वेज मिलाएर हामीले आफै पनि गर्न सकिन्छ है त।